तस्स नियानिकस्स धम्मस्स नमो तस्स अठरीय पुगल महासंघस्स। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवरहरूलाई सादर वन्दना। उहाँहरूको मैत्री, उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् र यहाँबाट गरिएको धम्मपथ एवं धर्मरस र जीवनोपयोगी शिक्षाहरूलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर आफूलाई हित हुने, कल्याण हुने ती धर्मरसहरूलाई अभ्यास गर्न सकोस्, आचरण गर्न सकोस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी पमादं अपमादेन यदानुदति पण्डितो पञ्ञापसादामारुह्य अशोको शोकिनी पजं पवतठो व भूमठे धीरे वाले अवेखति भनेर भगवान शास्ताले तृतीय श्रावक महाकाश्यपलाई उपदेश गर्नुभएको उपदेश। पण्डितो विद्वानले यदा जुन समयमा पमादं प्रमादलाई, बेहोसलाई, अपमादेन अप्रमादले, स्मृतिले, नुदति हटाइदिन्छ। जुन समयमा प्रमादलाई अप्रमादले हटाइदिन्छ तदा त्यो समयमा अशोको, त्यो स्मृतिवान व्यक्ति, त्यो होशियारी भएको व्यक्ति सजगताले बेहोसीलाई हटाइदिएको त्यो व्यक्ति शोकरहित हुन्छ। पञ्ञापसादं दिव्य चक्षु आदि गरिएका अभिज्ञा भन्ने प्रज्ञाको प्रसादमा आरुह्य उक्लेर वा चढेर शोकिनी, शोक सन्ताप भएका तिती पजङ भन्ने प्राणीहरूलाई अवेखति हेर्दछ। पवतठो पहाडको टुप्पामा भएको व्यक्ति, भूमठे पहाड मुनि बस्ने मानिसलाई अवेखति इव हेरे जस्तै धीरो विद्वान पण्डितहरूले पनि बाले प्रमादी भएका ती मूर्खहरूलाई अवेखति हेर्दछन्। जुन बखतमा पण्डितले प्रमादलाई अप्रमादले जितेर आफू शोक सन्तापबाट रहित हुन्छ, त्यस बखत उसले प्रज्ञारूपी उच्च प्रसादमा बसी शोक सन्तापी प्राणीहरूलाई पहाडको टुप्पाबाट, पहाड मुनि बस्ने व्यक्तिलाई हेरे झैं, देखे झैं देख्छ भनेर भगवान शास्ताले यो धर्मोपदेश भगवान शास्ताको शासनका तृतीय श्रावक महाकाश्यप स्थवीरको कारणमा उपदेश गर्नुभएको। एक दिन महाकाश्यप स्थवीर राजगीर नगरको पिपली भन्ने गुफामा बसिरहनु भएको बेलामा राजगीरमा भिक्षाटन गरी भोजन पश्चात
कसिण ध्यानहरूमा प्रवेश गरेर आलोक कसिण बढाई प्रमादी र अप्रमादी प्राणीहरू, पानीमा तथा पृथ्वीमा उत्पन्न हुने र च्युत हुने कति रहेछन् भन्ने विषयमा दिव्य चक्षुद्वारा हेरी बसिरहनु भएको थियो। जसरी तपाईँ हामीहरू सिनेमा हलको अगाडि बसेर सिनेमा हेरे जस्तै, कुनै टिभीको अगाडि बसेर त्यो फिल्म हेरे जस्तै भनौँ, उहाँको मनमा पनि माताको गर्भमा प्रतिसन्धि लिने र मृत्यु हुने प्राणीहरूलाई आफ्नो दिव्य चक्षुले त्यो गुफामा बसेर हेरिरहनु भएको थियो। उता श्रावस्तीको जेतवनाराममा 4 एरिया पदकुशलपूर्वक बसिरहनुभएका देवब्रह्म मनुष्यहरूका शास्ता भगवान बुद्धले आज मेरा प्रिय पुत्र काश्यपले कुन ध्यानमा बसिरहेका छन्, अहिले के गर्दैछन् भनी आफ्नो दिव्य चक्षुद्वारा हेर्नुहुन्छ। हेर्दाखेरि सत्वहरूको च्युति र उत्पत्ति हुने विषयलाई लिएर बसिरहेका छन् भन्ने कुरा बुझ्नु भई अनि काश्यप सत्वहरूको च्युति र उत्पत्ति हुने विषयको अन्त बुद्ध ज्ञानले पनि लिन सकिन्न। आमाको कोखमा जन्मेका सत्वहरू, आमा बुबालाई थाहा नभइकन च्युत हुने सत्वहरू अन्त लिन सकिँदैन। भन्नुको तात्पर्य च्युत हुने सत्वहरूको अन्त लिन सकिन्न भनी जुन कुरा यहाँ उल्लेख गरियो, यस कुराको स्पष्टीकरण हामी संयुक्त निकायमा हेर्ने हो भने भगवान शास्त्रले इन्दक सूत्रमा स्पष्ट रूपमा उपदेश गर्नुभएको त्यो सूत्रलाई मनन गर्नुपर्छ। प्राणीहरूको सुरुवात कहाँबाट हुन्छ? प्रथमम कल्लल होती अबुन्दं अबुदा जायति पेशी पेशी निबद्धते घनो आदि गरिएर जसरी उल्लेख गरिएको छ। गर्भधारण भएपछि त्यसको संवर्धन हुनको लागि केही समयको आवश्यक पर्छ। चाहिँदो समय नपुग्दै अर्थात् कल्लल भन्ने प्राणीको सुरुवात हुन्छ। अबुद्ध भन्ने अवस्थामा पनि सत्वहरू च्युत हुन सक्छन्, विनाश हुन्छन्, जो आमालाई थाहा नै हुन्न भनिएको। त्यसैले प्रथमम कल्ललं होती आदि भनिएको सधर्म प्रेमी उपासको उपासिकाहरू हो। अभिधर्मको भाषाले च्युति भनेको चित्त सन्ततिको खण्डन हुनु हो। साधारण भाषाले भन्नुपर्दाखेरि मरण भएको हो। च्युति चित्तपछि आश्रव क्षीर्ण नहुनेहरूको प्रतिसन्धि अथवा जनक अथवा ओक्कन्ती चित्त प्रत्युभाव हुन्छ। यसलाई साधारण भाषाले बुझ्ने गरी भन्नुपर्दाखेरि पूर्वजन्म हुन्छ, यानी पुनर्जन्म हुन्छ। उपरोक्त चित्तले केवल पुनर्जन्म मात्र गराइदिन्छ। मनुष्यलोकमा जन्मिने सत्वको प्रतिसन्धि हुँदैमा सबै स्कन्धहरू, सबै इन्द्रियहरू एकैपटक उत्पन्न हुन्नन् अथवा देखिँदैनन्। सधर्म प्रेमीहरू प्रतिसन्धि लिइसकेपछि त्यसलाई अरू अनेक प्रत्ययहरूको आवश्यक हुन्छ। यस्तो हुन नसकेमा आमाले थाहा नपाउने गरी नै नाश हुन्छन्।
प्रतिसन्धि अथवा पुनर्जन्म भइसकेपछि उपथम्बक आदि कर्महरूको यथोचित सहयोग र प्रयत्नहरू पाएमा मात्र जन्मको स्थिति कायम हुन सक्छ, अन्यथा विनाश हुन्छ। यो विनाश अणु परमाणुको अवस्थामा हुँदा आमालाई पत्तै हुँदैन, थाहा हुन्न। यसरी विनाश हुने धेरै छन्, यसैले यसको गन्ती अनन्त छन् भनी भगवान शास्त्रले भन्न चाहनु भएको। कलल कालेपि चवती मरती अन्तरधायती विपलुच्यति अबुद्ध कालेपि चवती मरती अन्तरधायती विपलुच्यति। एवं प्रकारले पेशी कालेपि चवती मरती अन्तरधायती विपलुच्यति, घन कालोपि चवती मरती अन्तरधायती विपलुच्यति। कलल कालोपि भन्नुको तात्पर्य सधर्म प्रेमी उपासक उपासिकाहरू हो। यो हामीहरूको जीवन कहाँबाट प्रारम्भ हुन्छ त भन्दाखेरि त्यो कलल भन्ने जुन हो त्यो भेडाको मसिनो रौँको टुप्पामा लागेको तेलको कणभन्दा पनि अझ सानो कणलाई कलल भनिन्छ। जीवनको प्रतिसन्धिको प्रारम्भ त्यहाँबाट सुरु हुन्छ र यस्तो अवस्थामा पनि जीवन पग्लिन सक्छ, जीवन बिछोडिन सक्छ, जीवन नदेखिएर जान्छ, जीवन उच्छेद हुन्छ। यस्तो अवस्थामा च्युत हुनेको ज्ञान आमालाई हुन सक्दैन भनी भनिएको। एवं प्रकारले अबुद्धको अवस्थामा, पेशीको अवस्थामा, घनको अवस्थामा पनि प्राणीहरूको मृत्यु हुन सक्छ। हे, त्यो जान्नु तिम्रो विषय होइन। हे प्रिय पुत्र काश्यप, तिमीले के हेरेर बसिरहेका छौ जो कि प्राणीहरू प्रतिसन्धि लिएको र च्युत भन्ने मृत्यु भएकोलाई जुन हेर्दैछौ त्यो विषय तिम्रो होइन पुत्र। काश्यप, तिम्रो विषय थोरै मात्र छ। च्युति र उत्पत्ति भएका सबैलाई जान्नु वा देख्नु त्यो भनेको बुद्ध विषय हो। तिम्रो विषय भनेको प्रमाद र अप्रमादलाई चाहिँ तिमीले जान्न सक्छौ। त्यो बेहोस र होसलाई चाहिँ तिमीले हेर्न सक्छौ भन्नुहुँदै भगवान शास्त्रले आभास फैलाउनु भई सम्मुखमा बसे जस्तो गरी भगवान शास्त्रले यो पमादं अपमादेन यदा नुदन्ति पण्डितो पञ्यापसादमारुय अशोको शोकिनी पजं पवतठो व भूमठे धीरोवाले अवेखति भनेर जुन बखत पण्डितले प्रमादलाई अप्रमादले जितेर आफू शोक सन्तापबाट रहित हुन्छ त्यस बखत उसले प्रज्ञारूपी उच्च प्रसादमा बसी शोक सन्ताप प्राणीहरूलाई पहाडको टुप्पामा बसेर पहाड मुनि बस्ने मानिसहरूलाई देखे चाहिँ देख्छ भनेर यो उपदेश काश्यप स्थिविरलाई गर्नुभएको। बुद्ध शासनमा काश्यप स्थिविर भनेका जसरी धर्म सेनापति सारिपुत्र महास्थविर अग्र श्रावक, मौदगल्यान महास्थविर अग्र श्रावक, दोस्रो अग्र श्रावक भने काश्यप महास्थविर तृतीय
तेस्रो अग्रश्रावक भन्नु पर्ला। त काश्यप महास्तवीर भनेका भगवान शास्ताको शासनमा अति नै महत्त्वपूर्ण स्थवीर, पहिलो संज्ञायान गर्न सफल हुने सम्पूर्ण बुद्ध वचनहरूलाई एकत्रित गर्नुपर्छ, बुद्ध वचनहरूलाई सुरक्षित गरेर राख्नुपर्छ भनेर ठुलो भूमिका निर्वाह गरेर जाने स्थवीर भइबक्सिन्छ। जब यी स्थवीरले गृहत्याग गरेर आउनुहुन्छ, आउँदाखेरि भगवान शास्ताले उहाँलाई बाटोमा पर्खेर स्वागत गर्नुहुन्छ, उपसम्पदा गरिदिनुहुन्छ र अनि भगवान शास्ता अगाडि गएर कुनै रुखको निचे बस्न चाहनुहुन्छ। त्यतिखेर काश्यप स्थवीरले जुन ल्याउनु भएको दुर्कुट डबल चिवर हो, त्यो चाहिँ अति नै कोमल राम्रो थियो। त्यो चिवर पट्याएर बिछाइदिनुहुन्छ। भगवान शास्ता त्यसमा विराजमान भइबक्सिन्छ र अनि काश्यप, तिम्रो चिवर कति कोमल हो, कति मुलायम हो भन्दा काश्यप स्थवीरले भगवान शास्तालाई यो मेरो चिवर मन परे जस्तो छ भन्ने बुझेर भगवान शास्ता यो हजुरले धारण गरिबक्स्योस् भनेर अनुरोध गर्दा भगवान शास्ताले तिमी के लाउँछौ नि काश्यप, भगवान हजुरको त्यो पुरानो चिवर दुर्कुट भयो हुन्छ भन्दा यो चिवर लाउन त्यति सजिलो छैन। यो चिवर धारण गर्ने व्यक्ति पंशकुलिक हुनुपर्छ, अरण्यिक हुनुपर्छ, सपदानचर्य भन्ने भिक्षाटन नै गरेर खानुपर्छ, तिचिवरिका भन्ने तिचिवर नै धारण गर्नुपर्ने हुन्छ भनेर भगवान शास्ताले 13 धुतङ्गको विषयमा भन्दाखेरि काश्यप स्थवीरले स्वीकार्नुहुन्छ। काश्यप स्थवीर भनेका बुद्ध शासनमा 13वटा धुतङ्ग धारण गर्ने भिक्षुहरूमा एतत् अग्रगण्य स्थवीर भइबक्सिन्छ। प्रत्येक बुद्धको शासनमा एक 13 धुतङ्गधारीमा एतत् अग्र, जसरी सारिपुत्र महास्थवीर प्रज्ञामा एतत् अग्र, मौदगल्यान महास्थवीर रिद्धि शक्तिमा एतत् अग्र, आनन्द स्थवीर बहु सूत्रहरूमा एतत् अग्र, पूर्ण मन्ताणी पुत्र धर्मकथितमा एतत् अग्र भए जस्तै उपाली महास्थवीर विनयधरहरूमा एतत् अग्र भए जस्तै आज भनिने जुन यो काश्यप महाकाश्यप स्थवीर जो भइबक्सिन्छ उहाँ 13वटा धुतङ्गधारीहरू मध्येमा एतत् अग्रपद प्राप्त गर्नुभएको हुनुहुन्छ। भगवान शास्ताले आफ्नो त्यो चिवर दिनुभएको, किन भगवान शास्ताले आफ्नो चिवर दिनुभयो त भन्दा अर्थकथाचार्यहरूले भगवान शास्ताले मेरो शेषपछि यो शासनको भार चाहिँ तिमीलाई है प्रिय पुत्र, तिमीले यो शासनको भारलाई वाहन गर्नुपर्छ भनेर आफ्नो काँधमा भएको त्यो भारलाई यो सङ्केत गरेर पनि भगवान शास्ताले आफ्नो त्यो दुर्कुट डबल चिवर चाहिँ काश्यप स्थवीरलाई दिएर काश्यप स्थवीरको त्यो डबल चिवर चाहिँ भगवान शास्ताले धारण गर्नुभएको भनेर यसरी पनि वर्णन गरेका छन्। भगवान शास्ताको त्यो चिवर कहाँबाट भगवानलाई प्राप्त भएको थियो त भन्दाखेरि सधर्म प्रेमी उपासक उपासिकाहरू हो। पूर्णदासी भन्ने एक दासी थिइन् राजगेट नगरमा। उनको मृत्यु हुँदाखेरि सेतो कफनले लपटिएको थियो र त्यो लासलाई त्यसै फालिएको थियो काँचो च्यानमा।
भगवान शास्ताले त्यो भगवान शास्ताको त्यो दुर्कुट पंशकुल चिवर चाहिँ त्यसरी मसानबाट काँचो चियानबाट आफ्नो खुट्टाको औँलाले चाहिँ बिस्तारी तानेर झिक्नु भएको। त्यतिखेर यो महापृथ्वी नै भूकम्प हुन्छ। देव ब्रह्माहरूले साधुकार दिन्छन्। भगवान शास्ताले देव ब्रह्मा मनुष्यहरूका शास्ता लाभ सत्कारमा 101 राजा महाराजाहरूले दान गर्ने, त्यस्ता महाराजा राजा नगरका 101 सेठहरूले दान गर्ने भगवान शास्ताले कस्तो चिवर धारण गर्दै हुनुहुन्छ त भन्दा अहिले पूर्णदासीको शरीरमा भएको त्यो सेतो वस्त्र त्यो पनि किरै किरा थियो। बिस्तारी तानेर त्यो टकटकाएर त्यो चिवर धुनको निम्ति हामी उर्वेल काश्यप, गया काश्यप, नदी काश्यप तीन दाजुभाइ मध्येमा सर्वप्रथम उर्वेल काश्यपलाई भगवानले 3 महिना वर्षवास बसेर त्यहाँ 3500 भन्दा धेरै रिद्धि प्रतिहार्यहरू चमत्कारहरू देखाउनु भएको थियो। त्यतिखेर इन्द्रले त्यो उर्वेलमा एउटा पुष्करिणी पनि आफ्नो रिद्धिबाट बनाइदिएका थिए। हो त्यहाँ गएर अन्तिममा त्यो कसले धोइदिन्छ त भन्दा इन्द्रले धोइदिन्छन् रे भगवान शास्ताले धारण गर्ने त्यो चिवर, पंशकुलीको चिवर। त अति नै महत्त्वपूर्ण त्यो चिवर कहाँबाट प्राप्त भएको भन्ने कुरा सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई थाहा भयो। भगवान शास्ताले पूर्णदासीको त्यो शवबाट झिकेर धारण गर्नुभएको सुतीको जीर्ण भइसकेको पुरानो भइसकेको त्यो लुगा चाहिँ काश्यप स्थिवीरले धारण गर्नुहुन्छ र काश्यप स्थिवीरको त्यो चिवर भगवान शास्ताले धारण गर्नुहुन्छ। त्यो भनेको भगवान शास्ताले मेरो शेष पश्चात यो शासनलाई तिमीले वाहन गर्नुपर्छ भन्ने त्यो सङ्केत त्यहाँनिर दिनुभएको। भगवान शास्ताले काश्यप स्थिवीरलाई, महाकाश्यप स्थिवीरलाई यसरी निरामिषले मात्रै सेवा गर्नुभएको होइन रे, आमिषले पनि सेवा गर्नुभएको छ भन्ने त्यो एउटा प्रसङ्ग। मगध नरेशलाई आँप सेवन गर्ने इच्छा हुन्छ आँपको सिजन नभएको बेलामा, अमौसममा। अनि आँप बगैँचाले, उद्यानपालेले विभिन्न कुनै रसायनिकहरू के लगाएर चाहिँ आँप फलाउने प्रयास गर्दाखेरि त्यहाँ आँप फल्छ र जब त्यो आँप पाकिसके पश्चात आँप टिपेर महाराजलाई गएर चढाउँछु भनेर जाने क्रममा बीच बाटोमा रिद्धि शक्तिमा एतत् अग्र भएका मौदगल्यान महास्थवीर भिक्षामा पाल्नु भएको देख्छन् रे ती उद्यानपालेले। देख्दाखेरि महास्थवीरको त्यो इन्द्रिय त्यो भिक्षामा आउनुभएको देख्दाखेरि मनमा श्रद्धा उत्पन्न हुन्छ। जुन आँप महाराजलाई गएर चढाउनु पर्ने, त्यो आँप नचढाउने हो भने महाराजले जस्तो सुकै पनि दण्ड दिन सक्नुहुन्छ। त्यो कुरा थाहा हुँदाहुँदै पनि महाराजले मलाई दण्ड दिए पनि दिउन्, मृत्युदण्ड नै दिए पनि दिउन्, महाराजलाई अर्पण गर्नुभन्दा स्थवीरलाई मैले दान गरेँ भने यो महान फलदायी हुन्छ भनेर योग्य पात्रलाई छानेर उनले 4वटा आँपहरू दान गर्छन्। त्यो दान प्राप्त गरिसके पश्चात मौदगल्यान महास्थवीर जहाँ भगवान शास्ता भई बक्सिन्थ्यो त्यहाँ आएर भगवान शास्तालाई 4वटा आँप अर्पण गर्छन् र भगवान शास्ताले एउटा धर्मसेनापति सारिपुत्र महास्थवीरलाई, एउटा आँप मौदगल्यान महास्थवीरलाई र अर्को तेस्रो आँप काश्यप स्थवीरलाई र चौथो आँप स्वयं आफैले ग्रहण गर्नुहुन्छ।
यसरी भगवान् शास्ताले निरामिषबाट मात्रै नभइकन आमिषबाट पनि काश्यप महास्तवीतलाई यसरी सङ्ग्रह गर्नुभएको कुराहरू धेरै नै छन्। महाकारुणिक भगवान् शास्ताले अति नै स्नेह गर्ने र भगवान् शास्ताको अति नै भरपर्दो एउटा धुरी खाँबा जस्तै भइबक्सेको, किन भन्दाखेरि सबैलाई अवगत छ भगवान् शास्ताको परिनिर्वाण हुनु आगावै अग्रश्रावक धर्म सेनापति र मौदगल्याण महास्तवीरहरू 4 महिना आगावै नै उहाँहरू परिनिर्वाण भई बक्सिसकेको थियो। 4 महिना पश्चात भगवान् शास्ताको परिनिर्वाण भयो। त्यस पश्चात यो सम्पूर्ण शासनको भारलाई वाहन गरेर नेतृत्व गरेर लिएर आउने स्थवीर भनेका नै काश्यप महास्तवीर, महाकाश्यप महास्तवीर भई बक्सिन्छ। काश्यपहरू पनि धेरै छन्, कुमार काश्यप, या अहिले भने जस्तै गया काश्यप, नदी काश्यप, उरुवेला काश्यप। त्यही भएर हाम्रो पिपली भन्ने युवकलाई चाहिँ गोत्र अनुसार महाकाश्यप स्थवीर। त हे प्रिय पुत्र, यो तिम्रो विषय होइन। प्राणीहरू कति चाहिँ जन्मिन्छन्, कति मर्छन् भनेर गन्ती गर्न सकिँदैन, अत्यन्तिक छन्। मातापितालाई नै थाहा हुँदैन कि प्रतिसन्धिमा आएर म गर्भवती छु भन्ने पनि थाहा नभइकन प्रथमम कल्लल्ल होती, कल्लल्लको अवस्थामा नै प्राणीहरू कति मृत्यु भएर जान्छन् भन्ने कुराको कुनै लेखाजोखा छैन। त तिमीले त्यो हेरेर नबस, त्यो तिम्रो विषय होइन। त्यो कुरा भनेको सम्मा सम्बुद्धहरूको विषय हो भनेर भगवान् शास्ताले चाहिँ तिम्रो विषय भनेको चाहिँ प्रमाद र अप्रमादलाई चाहिँ भेद गरेर तिमीले छुट्याउन सक्छौ, हेर्न सक्छौ भनेर यो पण्डितो विद्वानले यदा जुन समयमा प्रमादं प्रमादलाई अपमादैन अप्रमादले नुदती हटाउँछ, त्यो समयमा अशोको शोकरहित भएर पञ्या प्रसादं दिव्य चक्षु अभिज्ञा भन्ने प्रसादमा, प्रज्ञाको प्रसादमा चढेर शोक सन्ताप भएका प्राणीहरूलाई हेर्छन्। जसरी पहाडको टुप्पामा बसेको व्यक्तिले पहाडको मुनि भएका सबै चिज वस्तुहरू देखे जस्तै ती विद्वानहरूले पनि देख्न सक्छन्। प्रमादी व्यक्तिहरूको गति पनि राम्रो हुँदैन, अप्रमादी व्यक्तिहरूको मात्रै गति पनि राम्रो हुन्छ। त्यही भएर तिमीले चाहिँ यो प्रमाद र अप्रमादलाई मात्रै हेर। त यो धम्मपद अट्ठकथाको धर्मरस एवं जीवनोपयोगी शिक्षा अहिले हामी अपमाद वर्गमा छौँ। त यो अपमाद वर्ग भनेको सबै प्रमाद र अप्रमाद, प्रमाद र अप्रमाद, प्रमाद र अप्रमाद। प्रमादका अवगुणहरूलाई पनि जान्नुपर्छ र अप्रमादको गुणहरूलाई पनि जानेर तपाईँ हामीहरूले प्रमादलाई त्याग गरेर बेहोसीलाई पन्छाएर त्यो लट्ठ पर्ने पञ्चकामगुणमा रमाएर बस्ने त्यसैमा समय बिताउने कुराहरूलाई त्याग गरेर अप्रमाद बन्ने होस स्मृतिको संसारमा सती सम्पजन्य लगाएर आफ्नो जीवनलाई यसरी सफल बनाउनुपर्छ, मनुष्य जीवनलाई सार निकाल्नुपर्छ भन्ने कुराहरू बुझ्नुहोस् भन्दै आजको धर्मोपदेशलाई यतिमै समाप्त गर्न चाहन्छु। फेरि आगामी दिनहरूमा स्वास्थ्यले र कर्मले साथ दिएछ भने फेरि अगाडि भएका धम्मपदका धर्मरस एवं जीवनोपयोगी शिक्षाहरू अनुकूल मिलाएर सधर्म प्रेमी उपासकोपासिकाहरूलाई धर्मोपहार दिने नै छु भन्ने वचन राख्दै भवतु सब मङ्गलम, सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं मे पुण्यं आसवख्ययावहं होतु,
इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।